नमस्कार, हेलो, गुड इभिनिङ। म सुभाष चन्द्र अर्याल र तपाईँहरूले बढी प्रतीक्षा गरेको नेपालको भौगोलिक अवस्थाको पार्ट 2 अर्थात् दोस्रो भाग लिएर म आउँदैछु र तपाईँहरूलाई आज मैले दोस्रो भागमा छलफल गर्ने विषय भनेको नेपालको जलस्रोत सम्बन्धी कुरा है। जलस्रोत, हावापानीको कुरा, माटोको कुरा है, माटो र भन्ज्याङ ताल तलैयाको कुरा, यो च्याप्टर अर्थात् यो पार्टमा मैले यहाँहरूलाई जानकारी गराउँछु। अब सुरु गरौँ हामी जलस्रोतबाट है। जलस्रोत, तपाईहरु जलस्रोत त सबैले सुनेकै कुरा हो। जलस्रोतमा नेपाल चाहिँ विश्वको दोस्रो धनी देश हो हैन? दोस्रो धनी देश हो। धनी देश नेपाल हो भने यो दोस्रो धनी देश हो भने यसमा कतिवटा नदीनाला छन् भनेर जान्ने। नदीनाला नेपालमा 6000 नदीनाला छन्। 6000 नदीनाला नेपालमा छन्, जसमध्ये यिनीहरूको क्षमता चाहिँ 6000 नदीनालाको जम्मा विद्युत उत्पादन क्षमता कति हो भनेर पनि जान्नुपर्छ। र तिनीहरूको क्षमता भनेको 83000 मेगावाट चाहिँ यिनीहरूको विद्युत उत्पादन क्षमता हो। जम्मा क्षमताको कुरा गर्दा यो हाम्रा नदीनालाले कति विद्युत उत्पादन गर्न सक्छन् भन्यो भने 83000 मेगावाट चाहिँ हाम्रा नदीनालाले उत्पादन गर्न सक्ने हुन्। र आर्थिक रूपले हेर्ने हो भने नेपालको सम्भव हुने भनेको 42000 मेगावाट मात्रै सम्भव देखिन्छ भनेर एउटा अध्ययनले भनेको छ। 42000 मेगावाट चाहिँ आर्थिक प्राविधिक दृष्टिकोणले उत्पादन गर्न सकिने विद्युत उत्पादन हो भन्ने। र यो 83000 कसले भन्यो भनेर तपाईहरुलाई जिज्ञासा होला। यो हरिमान श्रेष्ठ भन्ने मान्छे थिए है। हरिमान श्रेष्ठले सन् 1967 मा एउटा शोध पत्र मार्फत भनेका हुन्। सन् 1967 मा एउटा शोध पत्र मार्फत यो 83000 मेगावाट चाहिँ विद्युत उत्पादन नेपालमा सम्भव छ भनेर भनेका हुन्। र यो 6000 नदीनालामा भएको पानी विश्वको कुल जलस्रोतको कुरा गर्दा 2.27% हो। विश्वलाई 100% मान्दा नेपालमा कति प्रतिशत छ भन्यो भने 2.27% चाहिँ नेपालमा भएको पानी हो। अर्थात् नेपालमा विश्वको कति पानी छ भन्यो भने 2.27% नेपालमा पानी छ भनेर सम्झिने। र यी नदीहरू यो 6000 नदीनाला मध्ये पनि उद्गम स्थलका आधारमा, उद्गम अर्थात् उत्पत्ति स्थलका आधारमा, उत्पत्तिका आधारमा यिनीहरूलाई 3 भागमा विभाजन गरिएको छ। 3 भाग, एउटा पहिलो, दोस्रो, उत्पत्तिका आधारमा पहिलो, दोस्रो र तेस्रो है। पहिलो अनि दोस्रो र तेस्रो भनेर यो सजिलो छ। पहिलो, दोस्रो र तेस्रो, फर्स्ट, सेकेन्ड, थर्ड भने जस्तो सम्झिने। पहिलो, दोस्रो र तेस्रो उद्गम स्थलका आधारमा छ भने अब पहिलो स्तरका नदी भनेर हामीले कस्ता नदीलाई चिन्ने भनेर आउँछ। सोच्छ पहिलो भनेको अरु केही नसम्झिने, हिमाल र हिउँ भनेर सम्झिने। हिमाल अनि हिउँ चाहिँ पहिलो स्तरका, अर्थात् हिमालको हिउँ पग्लेर बहने नदीहरू चाहिँ पहिलो स्तरका नदीहरू हुन्। दोस्रो स्तरका नदी महाभारत है, दोस्रो स्तरका नदी महाभारत र तेस्रो स्तरका नदी भनेको चुरे पर्वत श्रृङ्खलाबाट बहने हुन्। यिनीहरूको उत्पत्ति अघि हामीले उद्गम र उत्पत्ति भने हुनाले कहाँबाट उत्पत्ति हुन् भन्दा हिमालबाट उत्पत्ति हुने पहिलो, महाभारतबाट उत्पत्ति हुने दोस्रो र चुरे पर्वतबाट उत्पत्ति हुने नदीहरूलाई तेस्रो स्तरका नदीहरू भनेर भन्ने गरिन्छ। अब त्यसो भए पहिलो स्तरका कुन कुन हुन् भन्यो भने कोशी, गण्डकी र कर्णाली। गण्डकी अनि कर्णाली चाहिँ सहित 22वटा नदीहरू, 22वटा नदी चाहिँ पहिलो स्तरका नदीहरू हुन्। कोशी, गण्डकी र कर्णाली सहित 22वटा नदीहरू पहिलो स्तरका नदीहरू छन् भने दोस्रो स्तरका नदीहरूलाई हामीले कसरी सम्झिने भन्दा बामे, राति, कक पर्छ भनेर सम्झिने। बामे, राति, कक पर्छ है। बामे, राति, कक पर्छ भनेर रातिमा बामेले कक पर्छ भनेर हामी सम्झिने। यो बामे भनेको बाबाट बागमती है, बाबाट बागमती, मेबाट मेची, बागमती, मेची, राबाट राप्ती र तीबाट तिनौ है। बागमती, मेची, राप्ती र तिनौ अनि कबाट कन्काई र अर्को कबाट कमला। बागमती, मेची, राप्ती, तिनौ, कन्काई र कमला जस्ता नदीहरू
दोस्रो स्तरका नदीहरू हुन् भनेर हामी जानिराख्ने। र अब तेस्रो स्तरका नदीहरू पनि एउटा यसो सम्झिने। मैले मैथली भाषाको सूत्र भन्छु एउटा है, मैथली भाषाको सूत्र छ एउटा। त्यो सूत्र भनेको के हो भने हम मैती बसी भन्ने सम्झिने। हम मैती बसी भनेको के हो अर्थ भन्दा म माइतमा बस्छु भन्ने हो नि त नेपाली आउँदा। हम मैती बसी भनेको म माइतमा बस्छु भनेको। तर यसको फुल फर्मको कुरा गर्ने भने अब त्यो माइततिर नलाग्ने। हामी लोकसेवा पढ्नेले के लाग्ने भने हबाट हर्दीनाथ हो, मबाट मनुष्मारा, हर्दीनाथ मबाट मनुष्मारा, मैबाट मैनावती है, हर्दीनाथ मनुष्मारा मैनावती, तीबाट तिलाबे है, तिलाबे र बबाट बक्राहा, बक्राहा र सीबाट सिर्सिया, बक्रा अनि सीबाट सिर्सिया गरी यस्ता हर्दीनाथ मनुष्मारा मैनावती तिलाबे बक्रा र सिर्सिया जस्ता नदीहरू तेस्रो स्तरका नदीहरू हुन् भनेर हामीले सम्झिने। हम मैती बसी भनेर यसको फर्मुला हम मैती बसी भनेर सम्झिने है। त्यसपछि आउँछ उत्पत्तिका आधारमा भइसकेपछि तपाईहरुलाई सोध्छ के भने प्रभाव क्षेत्रका आधारमा नदीहरूको विभाजन के हो त भनेर क्वेशन सोध्ने गर्छ। प्रभाव क्षेत्रका आधारमा नदीहरूको विभाजन के हो त भन्दा के हो यसो दिमागमा लाउनुस् त के होला प्रभाव क्षेत्रका आधारमा भनेको के होला भन्दा प्रभाव क्षेत्रका आधारमा भनेको कोशी गण्डकी र कर्णाली है। कोशी प्रभावित क्षेत्र भन्छ है, कोशी प्रभावित क्षेत्र। अर्को भनेको गण्डकी नदी, गण्डकी प्रभावित क्षेत्र र अर्को भनेको तपाईको के हो भने कर्णाली नदी, कर्णाली प्रभावित क्षेत्र भनेर कर्णालीलाई चिनिन्छ है। प्रभाव क्षेत्रका आधारमा नदीहरूको विभाजन, यसको टपिक्स भनेको के हो भने प्रभाव क्षेत्रका आधारमा विभाजन, क्षेत्रका आधारमा विभाजन, विभाजन है। प्रभाव क्षेत्रका आधारमा यसको विभाजन हो कोशी गण्डकी र कर्णाली हो भनेर प्रभाव क्षेत्रका आधारमा विभाजन भनेर सम्झिने है। अब यसको पहिलो हामी कहाँबाट सुरु गर्ने भन्ने कुरा आउँछ। पहिलो भनेको कहाँदेखि प्रभाव भन्न बित्तिकै त कहाँदेखि कहाँसम्म प्रभाव पार्यो भन्ने कुरा जान्नुपर्छ। त्यसका निम्ति एउटा फर्मुला सम्झिने तपाईहरुले, कला धब्या भनेर सम्झिने है। कला धब्या, कला धब्या भनेर सम्झिने। अब अरु यो कला धब्या भनेको अरु पढ्नेले के भन्छ कला भनेको गीत संगीत होला भनेर सम्झिन्छन्। हामी लोकसेवा पढ्नेले के सम्झिने भने कबाट कञ्चनजङ्घा, लाबाट लामटाङ, धबाट धौलागिरी र ब्याबाट ब्यासऋषि, चारवटा हिमालहरूको नाम पहिला मैले यता तपाईहरुलाई केन्द्रित गराउनु भन्दा पहिला यो चारवटा हिमालहरूको नाम कम्प्लिटली जान्ने। यो चारवटै कबाट कञ्चनजङ्घा, लाबाट लामटाङ, धबाट धौलागिरी र ब्याबाट ब्यासऋषि हिमाल भनेर चारवटा जब कम्प्लिट जानिन्छ त्यसपछि सुरु गरौँ। कञ्चनजङ्घा, कञ्चनजङ्घादेखि लामटाङसम्मको दुई दुईवटाको ग्रुप बनाइदिने। यो कोशी हो, कला भनेको, लाधा भनेको गण्डकी हो र धब्या भनेको कर्णाली हो। कर्णाली यो धब्बा हो भनेर यो दुई दुईवटाको अब सम्झिने। हामीलाई व्याख्या किन चाहियो? तपाईहरुलाई सबै व्याख्या क्वेशनले दिया हुन्छ है। हामीले भनेको चारवटा अप्सन मध्ये सोही जान्ने मात्रै हो, तपाईहरुले एउटा टिक लाउने हो। त्यसैले कञ्चनजङ्घादेखि लामटाङसम्म को क्षेत्रलाई कुन प्रदेश भनिन्छ अथवा प्रभावित क्षेत्रलाई के भनिन्छ भन्छ टक्क कोशी। लामटाङदेखि धौलागिरीसम्मको प्रभावित क्षेत्रलाई के भनिन्छ भनेर सोध्छ गण्डकी। धौलागिरीदेखि ब्यासऋषिसम्मको क्षेत्रलाई के भनिन्छ कर्णाली भनेर तपाईहरु यो ह्रस्व दीर्घ शुद्ध शुद्धि फुल फर्मतिर नलाग्ने, किनभने त्यो फुल फर्म लोकसेवाले अटोमेटिकली तपाईहरुलाई सबै उले कम्प्लिट गरेर दिया हुन्छ। तपाईको काम टिक लाउने हो। टिक लाउनका निम्ति ट्रिक जान्नुपर्छ है। त्यसरी अब मैले यहाँ लेखेँ कला, लाधा र धब्या है। कला, लाधा र धब्या चाहिँ यिनीहरूको क्षेत्रको कुरा गर्दा यो क्षेत्र हो। त्यसपछि अब अर्को भनेको नदीको लम्बाइको कुरा आउँछ।
यिनीहरूको लम्बाइ कति छ 720 किलोमिटर है। गण्डकीको कति छ भन्दा 338 किलोमिटर र कर्णालीको कति छ भन्दा 507 किलोमिटर भन्ने है। अब पढ्ने कसरी भन्दा कोशी गण्डकी र कर्णाली भनेर सिरिजमा सम्झिने, त्यसपछि पढ्ने 720 338 र 507 किलोमिटर भनेर त्यो इकाइ लास्टमा बोल्ने। 720 338 र 507 किलोमिटर भनेर सम्झिने। इनकेस किलोमिटर अप्सनमा किलोमिटर आयो र तपाईँ किलोमिटर र मिटरमा कन्फ्युज हुनुभयो, अब के गर्ने? मिटर पनि दिएको छ 720, किलोमिटर पनि दिएको छ 720। अब हामी किलोमिटर हो कि मिटर हो परीक्षामा त त्यो त कन्फ्युज कहिलेकाहीँ माइन्डले काम गर्दैन। त्यस्तो अवस्थामा लाउने 720 मिटर भनेको त यति थोरै पनि होइन हो, त्यसैले यो किलोमिटर हुनुपर्छ भन्ने सेन्समा गएर हामीले अप्सनलाई हेरेर इकाइ चाहिँ निर्धारण गर्ने हो है। 720 मिटर र किलोमिटरमा कति डिफरेन्स हुन्छ भन्यो भने त्यसलाई हेरेर चाहिँ हामी इकाइ निर्धारण गर्ने हो। अब त्यसपछि अर्को सोध्छ भनेको तपाईँको जलविद्युत उत्पादन क्षमता कति छ भन्छ। जलविद्युत क्षमता कति भनेर सोध्छ। जलविद्युत क्षमता चाहिँ के सम्झिने भने 22, 21, 32 हजार मेगावाट भनेर लास्टमा सम्झिने। तपाईहरुले 22, 21, 32 हजार मेगावाट भनेर यो सबै हजार हजार हो, तर हामी सम्झिँदा के गर्ने? त्यो 1000 मेगावाट भनेर टाइम किन खेर फाल्ने? एकैचोटि भन्दियौ 22, 21 पढ्न पनि सजिलो। 22, 21, 32 हजार मेगावाट है। 22, 21, 32 हजार, त्यो भनेको यो 22 हजार, यो 21 हजार र यो 32 हजार मेगावाट यिनीहरूको क्षमता हो। अब इनकेस परीक्षामा 22, 21, 32 हजार त पढेर गइहाल्छ, कन्फ्युज भयो भने के हो भने कोशीलाई यसो हेर्नु हो भने सबैभन्दा ठुलो नदी जम्मा 22 मेगावाट निकाल्ला त निकाल्दैन, त्यसैले पनि यो हजारमा हो भन्ने कुरा हामी सेन्स लाउनु पर्छ है। दिमाग यसो लाए जस्तो गर्ने अनि टक्क बल्ल उम्रिन्छ लाइयो भने। त्यसपछि सिंचाइ क्षमता। सिंचाइ क्षमता कति हो त भन्दा सिंचाइ क्षमताको कुरा गर्दा 60, 38, 42 हजार वर्ग किलोमिटर, त्यो पनि त्यसरी नै भन्ने। 60, 38, 42 हजार वर्ग किलोमिटर भनेर 60, 38, 42 हजार वर्ग किलोमिटर, त्यो भनेको 60 हजार, 38 हजार, 42 हजार वर्ग किलोमिटर चाहिँ यिनीहरूको सिंचाइ क्षमता हो भने अर्को भनेको तपाईहरुले जान्ने कुरा के छ भन्दा यिनीहरूको बहाव क्षमता कति हो। बहाव क्षमता कति हो भन्दा यो 1564 है। 1564 यसको बहाव क्षमता हो। 1564 है। 1564 यसको बहाव क्षमता। गण्डकीको बहाव क्षमता 1713 र कर्णालीको बहाव क्षमता 1316। अनि यता क्युबिक मिटर पर सेकेन्ड भनेर क्युबिक मिटर चाहिँ प्रति सेकेन्ड भनेर चाहिँ तपाईहरुले इकाइ चाहिँ लास्टमा पढ्ने क्युबिक मिटर पर सेकेन्ड भनेर। अब यो इकाइ नपढिकन गयो नि त तपाईहरुले। यो गण्डकी हामी किनभने यो चाहिँदै चाहिँदैन, त्यहाँ चारवटै अप्सन क्युबिक मिटर पर सेकेन्ड दिन्छ है। चारवटै अप्सन क्युबिक मिटर पर सेकेन्ड भनेर दिन्छ। त्यो भएपछि हामीले 1564, 1713 र 1316 पढेर मात्रै गए पनि पुग्छ। यसको यो चाहिँ तपाईहरुले अब सम्झिने, पहिला क्षेत्र सम्झिने, त्यसपछि लम्बाइ सम्झिने, त्यसपछि जलविद्युत क्षमता कति हो, त्यसपछि सिंचाइ क्षमता कति हो र बहाव क्षमता कति हो। क्षेत्र, लम्बाइ अनि तीनटा क्षमता, जलविद्युत, सिंचाइ र बहाव, यसलाई सर्लक्क हामी सम्झ्यौं भने चाहिँ यो तीनटाको। अब अर्को आउँछ फेरि के हो भने यिनीहरू एक्लै त छैनन्, यिनीहरूका सहायक पनि छन् है। हरेकको सहायक हुन्छ मान्छेको, जोको तपाईँ हाम्रा पनि सहायक हुन्छन्। केही भएन भने सहायक भनेका कुन भन्दा फेरि होइन हाम्रा त सहायक छैनन् भन्ने आउला। तपाईका पनि भोलि सहायक जन्मिन्छन्, हुन्छन्, आउँछन् हैन। त्यही भएर यसका पनि सहायक छन्। त्यो सहायक भनेको के हो भने हरेकका 7-7वटा सहायक छन्, फेरि थोरै पनि छैनन्। 7-7वटा सहायक के हुन् भन्दा कोशीका सहायक नदी 7वटा, यसका पनि 7वटा र कर्णालीका पनि 7वटा। अब त्यसलाई सम्झिने कसरी भन्दा मैले यहाँ पूर्वदेखि पश्चिमको फर्मुला बनाउँछु है। पूर्वदेखि पश्चिमको फर्मुला यो भनेको त अदुली तासुई भनेर सम्झिने।
अदुली तासुई कोशीका सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्मको क्रमै अदुली तासुई है। अदुली तासुई चाहिँ पूर्वदेखि पश्चिमका नदीहरू, यसका पूर्वदेखि पश्चिमसम्मका क्रम हो यो अदुली तासुई। त्यही भएर तपाईँहरूलाई कहिलेकाहीँ क्रम मिलाउनुहोस् भनेर सोधिहाल्यो भने पनि नबिग्रियोस् भन्नका निम्ति मैले यो फर्मुलालाई नै पूर्वदेखि पश्चिमसम्म मिलाएर राखिदिएको छु। यो त भनेको तमोर नदी, अ भनेको अरुण नदी, तमोर, अबाट अरुण, दुबाट दुधकोशी र लीबाट लिखु है। तमोर, अरुण, दुधकोशी र लिखु, ताबाट के होला तामाकोशी र सुबाट सुनकोशी, ईबाट इन्द्रावती भनेर 7वटा सहायक नदीहरू जान्ने। त्यसपछि ठुलो सहायक कुन, ठुलो कुन, सानो कुन है। ठुलो र सानोको सम्झिँदाखेरि तपाईहरुले एउटा फर्मुला सम्झिने, कोशीको सम्झँदा अली भनेर सम्झिने। अली भनेको ठुलो अरुण है, अगाडिको ठुलो हुन्छ पछाडिको सानो हुन्छ यो फर्मुलामा। यो भनेको लिखु चाहिँ सानो नदी हो। कोशीका सहायक नदी मध्ये अली भनेर सम्झिने सहायक नदी अली अली भन्ने अरुण र लिखु। त्यस्तै गण्डकीका सहायक नदीहरूको कुरा गर्दा तिर्बु, माम, दशेका। पूर्वदेखि पश्चिमसम्म तिर्बु, माम, दशेका, त्रिशुली, बुढी गण्डकी, मादी है। यो त्रिशुली, बुढी गण्डकी, माबाट मादी, मादी, मबाट मर्स्याङ्दी है। मादी अनि मबाट मर्स्याङ्दी, दबाट दरौदी है, दबाट दरौदी र सेबाट के हो भन्दा सेती गण्डकी, सेबाट सेती गण्डकी र काबाट काली गण्डकी है। सेबाट सेती गण्डकी र काबाट काली गण्डकी। यसरी हेर्दा सबैभन्दा पूर्वमा गण्डकी नदीको सबैभन्दा पूर्वमा कुन रहेछ त्रिशुली नदी र सबैभन्दा पश्चिममा रहेको नदी काली गण्डकी। सबैभन्दा पूर्वमा त्रिशुली र सबैभन्दा पश्चिममा काली गण्डकी भनेर लेख्ने भने यसको सानो र ठुलो नदीहरू सम्झिने फर्मुला भनेको काद। अली थियो, यसमा काद, काली है, काली र दबाट दरौदी। अब धेरै बुकहरुमा तपाईहरुले त्रिशुली भनेर भेट्नुहुन्छ, त्रिशुली हैन यसको दरौदी हो। मेरो आफ्नो यो फेरि तपाईहरुको पढिराखेका बेला कहाँबाट दरौदी ल्याऊ भन्ने होला। यसको जुन काली गण्डकी नदीका सहायक नदीमध्ये सानो र ठुलो कुन हो भनेर एउटा आधिकारिक दस्तावेजमा छ जुन नेपाल परिचय हो र नेपाल परिचयमा चाहिँ सबैभन्दा सानो नदी दरौदी हो भनेर अहिलेसम्म हामीले मान्ने इभिडेन्स भनेको त्यसैलाई हो प्रमाणको रूपमा, र त्यसमा दरौदी भए हुनाले यसको सहायक नदी दरौदी हो भनेर तपाईहरु सम्झिने है, सहायक नदी। र अब कर्णाली नदीको के हो भन्दा कर्णाली नदीको फर्मुला सानी ठुली तिलामा खसेर है, सानी ठुली तिलामा खसेर मुगु उम्ला कर्णाली बसेर है। मुगु उम्ला कर्णाली बसेर भन्ने लेख्दा बुसेर भनेर लेख्ने, बुसेर यो रको काम छैन है। सानी ठुली तिलामा खसेर मुगु उम्ला कर्णाली बुसेर भन्ने, यो बुसेर भनेर अलि मिठासपनमा अलि यसो लबाक लाउन खोज्यो भने मान्छेले बस्नेलाई बुस्नी भन्छ के, त्यसैले बुसेर भनेर तपाईहरु सम्झिने। यो भनेको सानी बेरी, ठुबाट ठुली बेरी, सानी बेरी, ठुली बेरी, तिला है। सानी बेरी, ठुली बेरी र तिला अनि मुगु कर्णाली, मुगु कर्णाली, हुम्ला भनेको हुम्ला कर्णाली, मुगु कर्णाली र हुम्ला कर्णाली, बुबाट बुढीगङ्गा र सेबाट सेती, बुढीगङ्गा अनि सेबाट सेती नदी है। बुढीगङ्गा र सेबाट सेती नदी भनेर मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती नदी गरी 7वटा सहायक नदीहरू कर्णाली नदीका छन्। अब तपाईहरुलाई प्रश्न सोध्यो सबैभन्दा पूर्वमा कुन हो कर्णालीको भनेर कहिलेकाहीँ क्वेशन सोध्छ, सानी भेरी। सबैभन्दा पश्चिममा कुन हो सेती है। सबैभन्दा पश्चिममा रहेको नदी कर्णालीको सहायक नदी मध्ये सबैभन्दा पश्चिममा रहेको नदी सेती नदी हो भनेर हामी सम्झिने। त्यसो भए आउँछ यहाँ ठुलो, ठुलो भनेको हुती
है। यसको ठुलो र सानोको फर्मुला हुती भनेर सम्झिने, भनिन्छ नि हुती आएर रहेछ भनेर, त्यो भनेको केही गर्न नसक्ने हो। त्यस्तै हुती यो भनेको हुम्ला कर्णाली, हुम्ला कर्णाली र ती भनेको तिला नदी, हुम्ला कर्णाली र ती भनेको तिला नदी, हुम्ला कर्णाली अनि ती भनेको तिला नदी चाहिँ यसको सबैभन्दा ठुलो हुम्ला कर्णाली र सबैभन्दा सानो तिला नदी। अब तिनटैको एकमुष्ट पढ्नु पर्यो, कसरी पढ्ने? अली कादा हुती भनेर हामी सम्झिने। अली कादा हुती भनेको यो अली भनेको कोशी, कादा भनेको गण्डकी र हुती भनेको कर्णाली, एकमुष्ट पढ्दा चाहिँ अली कादा हुती भनेर सम्झिने। अली कादा हुती भनेर ठुलो र सानो नदीहरू सम्झने तरिका है यसको। र यो सहायक नदी भनेर तिनटालाई सम्झिन्छ। र कोशीको कुरा गर्दा अर्को कुरा गर्ने हो भने कोशी नदीको नामाकरण कुशिक ऋषिको नामबाट गरिएको, कोशीको नामाकरण कुशिक, गण्डकीको नामाकरण केबाट गरिएको भन्दा गण्डक ऋषिको नामबाट गरिएको हो भने कर्णालीको कुरा गर्दा कर्णाली नदीको सबैभन्दा पुरानो नाम चाहिँ पञ्चेश्वरी हो है। पञ्चेश्वरी चाहिँ कर्णाली नदीको सबैभन्दा पुरानो नाम हो, अर्थात् प्राचीन नाम भन्यो भने कर्णालीको पञ्चेश्वरी भनेर सम्झिने। पञ्चेश्वरी आयोजना भनेर नि कता कता कहिलेकाहीँ सुन्नुभयो होला नि यसो समाचारतिर, त्यो कर्णालीको पुरानो नामको आधारमा राखिएको नाम हो कर्णाली नदीको। र यिनको विशेषताका कुरा गर्ने हो भने कोशीलाई नेपालको सबैभन्दा ठुलो नदी भनेर भनिन्छ। कोशी सबैभन्दा ठुलो नदी हो, गण्डकी सबैभन्दा सानो नदी हो। गण्डकी सबैभन्दा सानो भन्न आयो, गण्डकी सबैभन्दा गहिरो नदी हो है, फेरि सानो नपर्नु होला। गण्डकी गहिरो र कर्णाली लामो है। कोशी ठुलो, गण्डकी गहिरो र कर्णाली लामो नदी हो भनेर हामी सम्झिने। यो नदीहरूको आधारमा गरिएको विभाजन तपाईहरुले यसरी सम्झिनुपर्छ है। नदीहरूको विभाजनलाई यसरी सम्झ्यो भने सरल चाहिँ एउटा लाइनमा आउँछ। अब यसमा थप चाहिँ तपाईहरुले नदीहरूमा पढ्ने के हो भने नदीहरूको उपनाम के हो भनेर कहिलेकाहीँ विभिन्न नदीहरूको उपनाम पनि सोध्ने गर्छ है। नदीहरूको उपनामको कुरा यहाँ आउने गर्छ। उपनाममा एउटा छन्द नमिलेको कविता छ, त्यो कविता मैले तपाईहरुलाई भन्छु है। छन्द त मिलेको छैन, त्यही पनि एउटा कविता लेख्नु होला। गंगा काली चक्रा काली, गंगा काली विभिन्न नदीका उपनाम तथा विशेषता भनेर लेख्ने। उपनाम तथा विशेषता है, उपनाम तथा विशेषता भनेर लेख्ने। यसमा चाहिँ तपाईहरुले गंगा काली चक्रा काली, चक्रा काली, गंगा काली चक्रा काली डल्फिन कर्णाली, गंगा काली चक्रा काली डल्फिन कर्णाली, कौमारी मादी, दोस्रो लाइन भनेको कौमारी मादी, कौमारी मादी वैष्णव सेती, वैष्णव सेती, गोही नारायणी, कौमारी मादी वैष्णव सेती गोही नारायणी है। ओलाङ तमोर, ओलाङ तमोर, ओलाङ तमोर दुधपुरा, ओलाङ तमोर दुधपुरा सर्वोच्च अरुण, सर्वोच्च अरुण, ओलाङ तमोर दुधपुरा सर्वोच्च अरुण भनेर लेख्ने। ओलाङ तमोर दुधपुरा सर्वोच्च अरुण, दुई नाम राप्ती, दुई नाम राप्ती है, दुई नाम दुई ठाम जे भनेर पढाइने हुन्छ। दुई नाम राप्ती दक्षिण कर्म, दक्षिण कर्म, लिखु बरुण, लिखु बरुण भनेर हामी सम्झिने। गंगा काली चक्रा काली डल्फिन कर्णाली भनेर हामीले यसलाई गीत भजन जस्तो बनाएर पनि पढ्न सक्छौं। यो भनेको गंगा स्वरूपा भनेर काली गण्डकी नदी है। तपाईहरुलाई सोध्छ गंगा स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ? काली गण्डकी नदी। चक्राकार नदी भन्नाले कुन नदीलाई चिनिन्छ? काली गण्डकी नदी है। चक्राकार नदी भनेर पनि काली गण्डकी नदीलाई चिनिन्छ भने शालिग्राम पाइने नदी पनि यो काली गण्डकी हो। यहाँ थप्नु होला कतै, शालिग्राम पाइने नदी पनि काली गण्डकी नदी हो भने डल्फिन पाइने नदी कर्णाली नदी हो है। डल्फिन पाइने नदी
कर्णाली नदी हो। र कौमारी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ भने कुमारी भन्न बित्तिकै मादी है। तपाईहरुले कुमारी भन्न बित्तिकै मादी र वैष्णव भन्न बित्तिकै सेती। वैष्णवी स्वरूपा भनेर कसलाई चिनिन्छ भने तपाई त्यो रूपा सुपातिर नलाग्ने, वैष्णव भन्न बित्तिकै सेती है। वैष्णव आयो क्वेशनमा, वैष्णव देखियो भने यो सेतीको कुरा हो भनेर सेतीतिर लागिहाल्ने। अर्को भनेको गोही नारायणी। नेपालको गोही पाइने नदी कुन हो भने नारायणी नदी। यो नारायणी भनेको गण्डकी नदी नै चितवनमा पुगेपछि नारायणी नदीको नामले चिनिन्छ है। चितवन जिल्लाभित्र यो गण्डकी नदीलाई नारायणी नदीको नामले चिनिन्छ। र गोही पाइने नदी कुन हो भने नारायणी नदी हो। ओलाङ तमोर भनेको यो कस्तो क्वेशन सोध्छ भने ओलाङ चुङ्गोला घाटीबाट नेपाल प्रवेश गर्ने नदी कुन हो भनेर क्वेशन सोध्छ। फुल फर्म उसैले दिन्छ, तपाईहरुले कोड मात्रै सम्झेर जाने। ओलाङ तमोर है, ओलाङ तमोर, ओलाङ चुङ्गोला घाटीबाट नेपाल प्रवेश गर्ने नदी तमोर नदी हो भनेर सम्झिने भने दुधपुरा भनेको के होला? दुधमती भनेर कुन नदीलाई चिनिन्छ भने पुरा भनेको पूर्वी राप्ती नदी। दुधमती भनेको यो पुराको कन्फ्युज भयो भने यसलाई लेख्नु होला पूर्वी राप्ती नदी। पूर्वी राप्ती नदीलाई चाहिँ दुधमती भनेर चिनिन्छ है। दुधमती भनेर पूर्वी राप्ती नदीलाई चिनिन्छ भने नेपालको सर्वोच्च स्थानबाट उत्पत्ति, सर्वोच्च अरुण भनेको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी हो है। सर्वोच्च अरुण नदी स्थानबाट उत्पत्ति भएको नदीलाई अरुण नदी भनेर चिनिन्छ। अरुण नदी हो भने दुई नाम राप्ती भनेको के हो भने एउटै नामले दुईतिर बग्ने भएपछि त दुईटा नाम भयो नि त, यता पनि राप्ती उता पनि राप्ती, त्यसैले दुई नामबाट बग्ने नदी राप्ती नदी हो। दुईवटा दुईतिरबाट बग्ने अथवा दुई ठाउँमा एउटै नामले बग्ने नदी राप्ती नदी हो। एउटा दाङतिर बग्छ, एउटा मकवानपुरको चुरे क्षेत्रबाट उत्पत्ति भएर बगेको छ। यसलाई राप्ती नदी भनेर भनिन्छ भने यो दक्षिण कर्म भनेको के हो भने नेपालमा एउटा यस्तो नदी छ जुन दक्षिणबाट उत्तरतिर बग्छ। सबै नदीहरू उत्तरबाट दक्षिण बग्ने हो, किनभने हाम्रो भौगोलिक बनावटै के छ भने उत्तर माथि छ र दक्षिण तल छ। त्यो दक्षिणतिर कर्म छ, तल तल हुँदै दक्षिणतर्फ बग्ने। तर चाहिँ एउटा यस्तो नदी छ दक्षिणबाट उत्तरतिर बग्दिन्छ है। यो पनि एउटा कर्मनाशा नदी भन्ने ललितपुर जिल्लामा रहेको नदी दक्षिणबाट उत्तरतिर बग्ने नदी हो कर्मनाशा। र यो कुन जिल्लामा पर्छ भने ललितपुर जिल्लामा पर्दछ भनेर हामी सम्झिने। त्यसपछि लिखु बरुणा भनेको लिखु नदीको अर्को नाम के हो भने वरुण नदी हो है। लिखु नदीको अर्को नाम वरुण नदी हो भनेर हामी लिखुको अर्को नाम वरुण नदी भनेर चाहिँ यसरी चाहिँ तपाईको विभिन्न नदीहरूका उपनाम तथा विशेषताहरू सम्झिन सक्छौं है। अब तपाईहरुलाई कस्तो लाग्यो यो? अब सम्झिन सजिलो लागे कविताबाट सम्झिने, नलाग्ने जतिले उही गंगा स्वरूपा भनेर काली गण्डकी भनेर एउटा जिन्दाबाद मुर्दाबाद शैली हुन्छ नि, जिन्दाबाद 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 भने जस्तो एउटै कुरालाई रटिरहनेलाई मैले भन्ने जिन्दाबाद मुर्दाबाद शैली हुन्छ हो। त्यही शैलीमा सर्लक्क गोक दिने अथवा जीकेमा घोक्ने हो। यो कन्सेप्ट बुझेर हुँदैन है। तपाईहरुले सके टेक्निकले घोक्ने हो, नसके सिधै घोक दिने हो है। ठाडै त्यसलाई घोक्न मिल्छ र त्यो क्वेशन हान्ने हो। अब अर्को क्वेशन जलस्रोतमा के सोध्छ भने तपाईहरुलाई भारतमा पुगेपछि नेपालका नदीहरूको नाम भनेर सोध्छ। भारतमा पुगेपछि नेपालका नदीहरूको नाम चाहिँ के हो भनेर भारतमा पुगेपछिको नाम सम्झिने है। भारतमा पुगेपछि के भनेर चिनिन्छ त्यसको पनि एउटा सूत्र छ है। एउटा सूत्र नलाग्नेले टेबल घोक्ने, मैले दुईटै आइडियामा भन्छु। सूत्र के हो भने कवि कोदा बस, कवि कोदा बस मेम कघा मस मसा भनेर यो 6 वटा नदीहरूको भारतमा पुगेपछिको नाम। भारतमा पुगेपछिको नाम के हो भन्दा कवि कोदा बस है। कोदो भन्ने त सुन्नुभयो होला, यसो कोदाको रोटी पनि कहिलेकाहीँ खाने गर्नु होला, स्वास्थ्यको लागि राम्रो पनि हो। कवि कोदामा बस है, कवि कोदामा बस मेम कघा मस मसा भनेर
हामी यो 6वटा नदीहरू कुन कुन पर्छन् भनेर। यो 6वटा सामान्यतया यसै घोक्दिँदा पनि खासै गाह्रो छैन, तर कहिलेकाहीँ टेक्निक लगाएर घोकौँ भन्ने लाग्यो भने यो भनेको कन्काईलाई बिरिङ, कन्काईलाई भारतमा पुगेपछि बिरिङ भनेर चिनिन्छ। कन्काई नदीलाई बिरिङ भनेर चिनिन्छ भने कोशीलाई दामोदर नदी है, कोशी नदीलाई दामोदर नदी भनिन्छ। यो कोशीलाई भारततिर गएपछि बिहारको दुःख पनि भनेर चिनिने हो। कोशी नदीलाई बिहारको दुःख पनि भनिन्छ। खाली बाढी आएर बिहार बगाबगाई गर्छ, त्यसैले यसलाई चाहिँ बिहारको दुःख भनिने हो भने बबई नदीलाई सरयू भनेर चिनिन्छ है, बबईको सरयू, सरयू भनेर यो बबई नदीलाई, जुन बर्दिया जिल्ला हुँदै बग्ने नदी छ बबई, त्यसलाई चाहिँ सरयू नदी भनेर बबईलाई चिनिन्छ भने मेम भनेको मेची महानन्द, मेची महानन्द चाहिँ मेम है, मेम भनेको मेची महानन्द। अब साधारणतया मेम भनेको म्याडम भन्ने हो, तर हामी सम्झिँदा के सम्झिने भने अरूले जे सम्झ्यो तपाईँले कोडिङमा सम्झिने मेम भने मेम भन्ने बित्तिकै मेची महानन्द भनेर हामी सम्झिने। अर्को कघा भनेको कर्णालीलाई घाँगरा है, कर्णालीलाई भारतमा पुगेपछि घाँगरा उपनामले चिनिन्छ, घाँगरा है, घाँगरा भनेर कर्णालीलाई घाँगरा, कन्फ्युज नहुनु होला, फेरि घाँ ग हो कि घ हो भन्नु होला, घाँगरा है, घाँगरा। र अर्को महा, यो मसा भनेको महाकाली शारदा है, महाकाली शारदा नदी, महाकाली नदीलाई भारतमा पुगेपछि शारदा नदी भनेर चिनिन्छ भनेर सम्झिने। महाकाली नदीलाई भारतमा पुगेपछि शारदा नदी भनेर चिनिन्छ भन्नेसम्मको कुरा यो भारतमा पुगेपछिको नाम भयो। म एकचोटि फेरि दोहोऱ्याउँछु, कन्काईलाई बिरिङ, कोशीको दामोदर, कन्काई बिरिङ, कोशीको दामोदर, बबईको सरयू, बबईको सरयू र मेचीको महानन्द, मेचीको महानन्द, कर्णालीको घाँगरा, कर्णालीको घाँगरा र महाकालीको शारदा भनेर, महाकालीको शारदा भनेर तपाईहरुले सम्झिने है, महाकाली शारदा हो भन्ने कुरा यो जान्ने। त्यसपछि चाहिँ आउँछ उद्गम स्थलहरु के हो, नदीहरुको उद्गम स्थल अब कसरी पढ्ने भनेर सम्झिने हामी। यो भनेको उद्गम स्थल पढ्ने शैली भनेको साथी हो लेख्दै पढ्दै हो, यो घोकेर मात्रै हुन्न, तपाईहरुले कपीमा लेख्दै पढ्दै गर्ने। अब लेख्ने कसरी भन्ने, लेख्ने पनि त आइडिया चाहियो नि त, सिधै चाहिँ अरुणको तिब्बत तामाकोशी तिब्बत भनेर त नलेख्ने। अब तपाईहरुले पहिला चाहिँ उद्गम स्थल, विभिन्न नदीको उद्गम स्थल के हो त भन्दा, उद्गम स्थलमा एउटा फर्मुला सम्झिहाल्ने, यो फर्मुला चाहिँ सम्झिन पर्छ साथी हो, अत सुताकत्री भनेर यो फर्मुला सम्झिने है। अत सुताकत्री के होला यो, तपाईहरुले यसो गेस गर्नु, अत सुताकत्री भनेको के होला है, सुत भनेको हैन, त्यसैले यो भनेको के हो भने तिब्बतमा मूल भएका नदी हुन्, तिब्बतमा मूल भएका अर्थात् तिब्बत अथवा भोटमा मूल भएका नदी 6वटा छन्। कतिवटा भन्यो भने 6वटा छन्। के हो भन्दा नम्बर 1 त्रिशुली, यो लास्टको त्रिले त्रिशुली भनेर जनाउँछ है, योले कर्णाली, त्रिशुली, कर्णाली, ता भनेको तामाकोशी, तामाकोशी, अ भनेको अरुण, अरुण, त भनेको तमोर, तमोर है, र सु भनेको सुनकोशी भनेर, सु भनेको सुनकोशी भनेर सम्झिने है। जब तपाईले यसो पढ्ने पनि कस्तो शैली हो भने साथी हो, कतैबाट तिब्बत जोडियो भने हामी यो फर्मुला सम्झिहाल्ने हो के। यो जीके पढ्नेहरूले तिब्बतहरु नेपालको सिमाना तिब्बतसँग जोडियो, तिब्बत जब आयो नि तपाईले तलतिर एउटा एरो तानेर अत सुताकत्री भनेर यो 6वटा मूल भएका नदीहरु त्यहाँ सम्झिहाल्ने। जे कुरा आउँछ त्यसलाई चेन बाइ चेन तानेर सम्झिनुपर्छ। यो भनेको अबाट अरुण, तबाट तमोर, सुबाट सुनकोशी, ताबाट तामाकोशी, कबाट कर्णाली र त्रिबाट त्रिशुली गरी 6वटा नदीहरुको उद्गम स्थल कहाँ छ भन्दा यो 6वटा नदीहरुको तिब्बत अर्थात् भोट, त्यो तिब्बतलाई भोट पनि मैले भन्छ, फेरि तिब्बत सरले तिब्बत घोकेर जाने भोट देला अनि कहाँबाट नपढाएको क्वेशन आ भन्नु होला, त्यसैले तिब्बतलाई भोट पनि भनेर चिनिन्छ है, भोट भनेर
अब यो त हामी तपाईँहरू परीक्षा दिने मान्छेहरूले यो मुना मदन भन्ने एउटा त्यो च्याप्टर जहाँ पढिन्थ्यो लक्ष्मीप्रसाद देवकोटाको त्यहाँ भोटमा भनेरै लेखेको छ है, भोट र तिब्बत भनेर हामी सम्झिने। अब यो बाहेकका नदीहरूको कसरी सम्झिने भन्दा काम तपाईँहरूको आइडिया मैले लिन्छु है। काम त्यो घोक्ने लेख्ने काम तपाईँहरूको के गर्ने भने तपाईँहरूलाई अघि नै मैले पढाएँ 21वटा नदीहरूको नाम पढाएँ। एउटा के पढाएँ त अदुली तासुई भनेर पढाएँ। त्यो 3वटा नदीहरूका सहायक नदीहरू 21वटा पढाएँ नि मैले भनिसकेँ। अब हामी कपीमा लेख्दाखेरि यो फर्मुला लेख्ने अनि यसको उद्गम स्थल लेख्ने गरेर प्र्याक्टिस गरियो भने यो कम्प्लिटली आउँछ। पहिला फर्मुला लेख्ने अनि त्यसैको उद्गम स्थल लेख्ने के। अब सिधै त्यो के अरे उसमा चाहिँ टेबल ल्याएर पुरै रटेर नघोक्ने, यसलाई चाहिँ हामी सर्लक्क पहिला फर्मुला अनि त्यो घोक्ने। जस्तै तमोरको अघि मैले भने तिब्बत, अरुणको अघि आयो तिब्बत, दुधको सीको कहाँ हो भनेर आउँछ, तपाईँले कपीमा यतापट्टि लेख्ने दुधको सीको भन्दा पढ्दा दुधकुण्डा भनेर पढ्ने, लेख्दा दु मात्रै लेखे नि हुन्छ कि कपी खर्च हुन्छ भनेर लोभ लाग्छ भने दु मात्रै लेख्ने तपाईँहरूले। त्यो भनेको तपाईँले सम्झिनु पर्यो है, अरूले जे सम्झ्योस् तर तपाईँले यसको फेरि फुल फर्म सम्झिने, दुधकुण्डा भनेर सम्झिने। लीबाट लिकु नदी, लिकु नदीको उद्गम स्थल रोल्बालिङ हिमाल हो है, लिकुको रोल्बालिङ, तामाकोसी तिब्बत, सुनकोसी तिब्बत है, र इन्द्रावतीको जुगल हिमाल, इन्द्रावतीको जुगल हिमाल हो भनेर हामी जु भन्ने, पढ्दा जुगल पढ्ने, लेख्दा जु मात्रै लेख्ने गरेर यसलाई तपाईँले 5-7 पटक यसरी नदीहरूको उद्गम स्थल पढ्नु हो भने सर्लक्क फर्मेटिङमा पढिन्छ। त्यो सोझै घोकियो भने अलि आउन गाह्रो हुन्छ, लेख्दै पढ्दै गर्ने। तर लेख्दै पढ्दै पनि एउटा चेनमा पढ्ने, 3वटाको 21वटा नदीहरूको सूत्र लेख्ने अनि यसरी नै एरो दिँदै प्रत्येकको उद्गम स्थलका सर्टकट फर्म लेख्दै गयो भने यो चाहिँ सबै कम्प्लिटली आउँछ तपाईँलाई है। यो उद्गम स्थल कसरी पढ्ने भन्ने कुरा भयो। अब कहिलेकाहीँ क्वेसन के सोध्छ भने कुन सहर कुन नदीको किनारमा छ भनेर पनि कहिलेकाहीँ सहर र नदी किनार भनेर सोध्छ है। सहर अनि नदी किनार भनेर, सहर र नदी किनार, सहर अनि कुन नदीको किनार भन्छ। यसको त्यो फर्मुला सर्मुला कविता सविता केही घोक्न नलाग्ने, किनभने देशभरिका सहर र नदी किनारको फर्मुला र कविता बनायो भने त्यही हराइन्छ। हामीले पहिला सहरहरू सम्झिने, यसको भन्दा यो पनि लेख्दै पढ्दै गर्ने काम हो। पहिला सहरहरू, सबै सहरहरू, मुख्य सहरहरू के छन्। एउटा हामीले सुनेको काठमाडौँ सहर छ, सुन्नुभयो होला नि, काठमाडौँ सहर सबैको रहर भन्ने काठमाडौँ। अर्को भरतपुर भन्ने छ, बुटवल भन्ने छ, भैरवा भन्ने छ है, भैरवा छ, धनगढी छ, धनगढी छ, तुलसीपुर छ, तुलसीपुर गीत सुन्नुभयो होला नि, तुलसीपुरमा म जाँदाखेरि भन्ने हो, यो तुलसीपुर भन्ने सहर छ है, तुलसीपुर। अर्को वालिङ भन्ने छ, वालिङ, वालिङ। पोखरा, पोखरा त घुम्नै जानुभयो होला, पोखरा, पोखरा। विराटनगर, मैले यति चाहिँ तपाईँहरूलाई उदाहरणको रूपमा लेखेँ। घरमा तपाईँले लेख्दाखेरि पहिला सहर भए जतिका सहरहरू सम्झिने, त्यसपछि लेख्न थाल्ने। हामीले सहरहरूको नाम सम्झिने, तपाईँले लेख्दा त काठमाडौँ भनेर यसरी फुल्किन लेख्नु पर्यो, का भ बु भई भनेर लेखे हुन्छ सर्टकट। अनि एरो दिँदै यसरी लेख्न थाल्ने, काठमाडौँ, बागमती है, बागमती। अब भरतपुर तपाईँलाई आएन, बुटवल, तिनाउ है, भरतपुर तपाईँलाई आएन अरे, बुटवल, तिनाउ, भैरवा, तिनाउ हैन। फेरि धनगढी आएन, तुलसीपुर, पातुखोला, पातुखोला है, र वालिङ, आधी खोला, आधी खोला उर्लेर आयो भन्ने। यो तपाईँहरूले यो नदीको उद्गम स्थल के अरे यो सहर किनार धेरैवटा गीतसँग कनेक्सन गर्न भने यो सजिलो छ, किनभने भयो जे त्यहाँ नदीकै गीत गाएर सकाइसकेका छन् है। यो गीतसँग जोड्यो भने अनि पोखरा, सेती गण्डकी
सेती नदीको किनारमा पोखरा छ। त्यस्तै विराटनगर बक्रा। अब ल हेर्नु, मैले यहाँ यो बिचमा दुईटा किन छोडेको भने तपाईलाई अब यो लेख्नुभयो, सबै सहरहरूको नाम लेख्नुभयो र यिनीहरूको लेख्नुभयो। अब तपाईले त यो त आइसक्यो त। अब घोक्ने के हो भने हाम्रो बानी के हुन्छ भने फेरि पनि त्यही काठमाडौँ, बागमती, बुटवल, तीनौं पातु खोला, वालिङ आदि खोला, त्यो तपाईले एकचोटि जानिसकेको कुरा घोकेर अनावश्यक समय खेर फाल्नुहुन्छ। अब तपाईलाई नआएको भनेको त भरतपुर र धनगढी हो नि। हो, यो दुईवटा घोक्ने, त्यो टेबलबाट दुईवटा घोक्ने र पहिला सहर लेख्ने, त्यसपछि नदीको कुन नदी भनेर लेख्ने र बाँकी रहेका नआएका बल्ल घोक्ने, अनि बल्ल लेख्ने भरतपुर नारायणी नदी। त्यसपछि बल्ल तपाईले त्यसलाई कम्प्लिट गर्ने के, फेरि एकचोटि घोक्ने अनि कम्प्लिट गर्ने र धनगढी मोहना नदी भनेर, मोहना नदीको किनारमा धनगढी छ भनेर यसरी चाहिँ हामीले यो नदी, सहर र नदी किनार यो सोझै घोक्नुभन्दा तपाईहरुले पहिला सहरहरूको नाम त्यसपछि नदीको नाम लेखेर घोकियो भने, घोक्न त घोक्ने हो तर घोक्ने पनि तरिका हुन्छ है। यसरी घोकियो भने यो कम्प्लिटली अलि आउँछ भनेर मैले तपाईहरुलाई यो शेयर गरेको है। अब जल स्रोतमा अर्को भनेको जल स्रोतसँगै जोडिएको विषय भनेको ताल है। ताल पनि जल स्रोतै हो। तालमा हामीले मुख्य पढ्नुपर्ने तालहरू भनेको एउटा रारा है, रारा। अर्को भनेको फोक्सुन्डो, रारा फोक्सुन्डो। यसको अलि विरत पढ्नुपर्छ, बाँकीहरूको जिल्ला पढे पुग्छ। फोक्सुन्डो। अर्को भनेको तिलिचो, फोक्सुन्डो, रारा, फोक्सुन्डो, तिलिचो र छेरोल्पा ताल। छेरोल्पा हिमताल है, यो हिमताल हो। छेरोल्पा हिमताल भनेर यो तीनवटाको तपाईहरुले चारवटाको कुरा पढ्नुपर्छ। अब त्यो छेरोल्पालाई छोडेर यिनी तीनवटाको हामी एकमुष्ट पढौँ। तीनवटाको कुरा गर्दा के गरेर भन्ने भने नम्बर 1 त हामी जिल्ला कुन हो है, जिल्ला प्याटर्नबाट छिर्ने, जिल्ला कुन हो। त्यसपछि यिनीहरू कति उचाइमा अवस्थित छन् है, कति उचाइमा अवस्थित छन्। त्यसपछि यिनीहरूको उपनाम के हो त, उपनाम के हो। र अर्को भनेको अन्य भनेर चारवटा क्याटेगोरीमा हामीले यसलाई विभाजन गर्ने है। जिल्ला कति उचाइ समुद्र सतहबाट, यिनीहरूको उपनाम के, केही न केही उपनाम छ यिनी तीनवटाको। र अन्य के हो भनेर छेरोल्पा बाहेक, छेरोल्पालाई तपाईहरुले नसम्झिने, बाँकी यो तीनवटालाई लेख्ने। अब जिल्लाको कुरा गर्दा रारा कुन जिल्ला हो, रारा मुगु फोक्सो डोल्पा है, फोक्सुन्डो भनेर नपढ्ने के, रारा मुगु फोक्सो डोल्पा, तिलिचो मनाङ सक्यो। तीनवटाको रारा मुगु फोक्सो डोल्पा, तिलिचो मनाङ यिनीहरूको जिल्ला सक्यो है। अब उचाइ कति कतिमा भन्दा उचाइ चाहिँ यो 3200। फेरि हामी के गरेर आउँछौँ, उचाइ पढ्दा मैले अस्ति पनि भनेको थिएँ मिटर भनेर पढ्छौँ के। नेपालको जे सिके आओस् उचाइमा मिटर छ, किलोमिटरमा छैन। तपाईको जति उचाइ भनेर सोध्यो, समुद्र सतहदेखिको उचाइ भन्यो भने चाहे सगरमाथा सोधोस्, कञ्चनजङ्घा सोधोस्, हिमाल सोधोस्, पहाड सोधोस्, तराई सोधोस्, जेको पनि उचाइ सोध्ने बित्तिकै मिटरमा छन् सबै है। उचाइ चाहिँ मिटरमा छन् भनेर जान्ने। र फोक्सुन्डो 3613, 3200 पछि माथि 3613 सिरियल्ली छ 3613 मा। र तिलिचो ताल 49-19 मिटरमा छ भनेर यो उचाइ है। यो सबैको फेरि मिटर भनेर सम्झिनु होला। साथीहरु किलोमिटर घोकेर जालन र चिर्लिममै डुब्लान् है, मिटर। अब त्यसपछि उपनाम के हो त, उपनाम यिनीहरूको उपनामको कुरा आउँछ। रारालाई महेन्द्र ताल भनेर भनिन्छ, महेन्द्र ताल भनेर भनिन्छ है, रारालाई महेन्द्र ताल। त्यसो भए महेन्द्र ताल कहिलेदेखि भन्न थालियो भने 2020 चैत्र 13 गते, 2020 चैत्र 13 गते यसलाई महेन्द्र ताल भनेर घोषणा गरिएको है। रारा ताललाई 2020 चैत्र 13 गते
यो नेपालको अर्को विशेषताका कुरा गर्दा अन्यमा विशेषता भन्दा यो ठुलो हो। ठुलो भनेर के सम्झिने? नेपालको सबैभन्दा ठुलो ताल हो र यसको क्षेत्रफल 11 वर्ग किलोमिटर छ। 11 वर्ग किलोमिटर यसको क्षेत्रफल छ भनेर राराको यतिसम्म तपाईँ गहिराइमा पुग्ने है। महेन्द्र ताल 2020 चैत्र 13 गते ठुलो र 11 वर्ग किलोमिटर। अब हामीले यहाँ पनि टाइम खेर फालिरहेको हुन्छौँ। मैले तपाईँहरूलाई सम्झाउन रिभाइज मात्रै यसो मेमोरीमा 2020 चैत्र 13 भनेपछि त यो चैत्र आउन बित्तिकै त यो विक्रम सम्वत हो भन्ने कुरा बुझिहाल्यो नि। विक्रम सम्वतमा वैशाख जेठ असार साउन जस्ता महिना हुन्छन् भने सनमा जनवरी फेब्रुअरी मार्च अप्रिल हुन्छन्। हामी के गरिरहेका हुन्छौँ? विक्रम सम्वत 2020 चैत्र 13 यस्ता मिति त विक्रम सम्वत त हामी कतिवटा घोक्छौँ बुकमा नि। त्यसैले लजिक के लाउने भने पछाडि महिना छ भने त्यसको अगाडिको विक्रम हो कि सन हो भनेर नघोक्ने। किन? महिना आउन बित्तिकै त यो विक्रम हो भन्ने सम्झियो र सन अर्को चैत्र आउन बित्तिकै र जनवरी आउन बित्तिकै यो सनमा हो भन्ने कुरा बुझिहालिन्छ। त्यसैले पनि यसलाई घोक्ने शैलीमा पनि तपाईँहरूले अलिकति परिमार्जन गर्ने है। अब फोक्सुन्डोको उपनामको कुरा गर्दा यसलाई वाइ आकारको ताल भनेर भनिन्छ। यसलाई रिग्म ताल पनि भनेर भनिन्छ। रिग्म वाइ आकारको ताल, रिग्म ताल र निर्जीव ताल। निर्जीव ताल किनभने यसको पानी चाहिँ सबैभन्दा चिसो हुने भएकाले यहाँ चाहिँ कुनै पनि जीवको अस्तित्व छैन। यहाँ कुनै जीव बाँचेका छैनन्। त्यसैले पनि यसलाई निर्जीव ताल भनिएको हो। रिग्म ताल र यो वाइ आकारको ताल भनेर भनिएको। अब अन्य विशेषताको कुरा गर्दा यो सँगै एउटा सुलीगढ झरना पनि छ। यो सँगसँगै सुलीगढ झरना छ। सुलीगढ झरना यो सँगै रहेको झरना हो सुलीगढ झरना हैन। सुलीगढ झरना पनि कतिमा भन्दा 36-13 मिटरमै अवस्थित छ सुलीगढ झरना, जसलाई हामी नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना पनि भनेर गन्ने गर्दछौँ। सुलीगढ झरनालाई नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना पनि भनेर भन्ने गरिन्छ। भने विशेषताको कुरा गर्दा यो सबैभन्दा नेपालको गहिरो ताल हो। फोक्सुन्डोलाई हामी गहिरो ताल भनेर पनि भन्ने गर्छौँ। र जुन के अरे यो चाहिँ कति गहिरो छ भने अब गहिरो त छ, कति छ भन्दा 650 मिटर गहिरो छ है। 650 मिटर। तपाईँलाई जान्नै मन लाग्यो भने रारा ताल कति गहिरो छ अथवा तिलिचो ताल कति गहिरो छ भन्ने जान्न मन लाग्यो भने रारा 167 मिटर गहिरो छ भने तिलिचो ताल चाहिँ 200 मिटर गहिरो रहेको छ भनेर हामी गहिराइको कुरा गर्ने। अब तिलिचो ताललाई के भनिन्छ भन्दा स्थानीय भाषामा तिरिछोबा भनेर भनिन्छ। तिरिछोबा भनेर यसलाई चाहिँ स्थानीय भाषामा तिरिछोबा भनेर भनिन्छ है। यो चाहिँ यसको विशेषताको कुरा विश्वकै अग्लो स्थानमा रहेको ताल हो। विश्वकै अग्लो स्थानमा रहेको ताल हो। अग्लो स्थानमा रहेको ताल है, रहेको ताल हो। अहिले एउटा मनाङ जिल्लामा अर्को ताल पनि सबैभन्दा अग्लो 5000 मिटरमा रहेको भनेर आउँछ। तर त्यो के हो भने हामी जान्ने के हो भने त्यो यत्तिकै हावामा पत्रिकामा आएर हुँदैन। हरेक भनेको त्यसले अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्छ, त्यसपछि मात्रै भन्नुपर्छ बल्ल। त्यसैले अहिले चाहिँ त्यो ताल चाहिँ विश्वको अग्लो स्थानमा रहेको भन्न मिल्दैन। त्यसैले अहिलेसम्म हामीले विश्वको अग्लो स्थानमा रहेको ताल भनेर तिलिचो ताल मान्ने र पछि चाहिँ त्यसले अन्तर्राष्ट्रिय मान्यता पाएर आयो भने त्यो चाहिँ बल्ल चाहिँ विश्वको अग्लो स्थानमा रहेको ताल हो भनेर हामी जान्ने हो है। र यो चाहिँ गहिरोको हिसाब गर्ने भने 200 मिटर गहिरो छ। 200 मिटर गहिरो छ। र अरू कुरा गर्ने हो भने यो फाक्चे हिमालको काखमा छ। हिमालको कुरा गर्ने हो भने फाक्चे हिमालको काखमा छ है। फाक्चे हिमालको काखमा छ र यो नीलगिरी र अन्नपूर्णको बिचमा रहेको ताल पनि हो भनेर नीलगिरी र अन्नपूर्णको बिचमा रहेको ताल भनेर तिलिचो ताललाई चिन्ने गरिन्छ भनेर हामी सम्झिने। नीलगिरी र अन्नपूर्णको बिचमा कुन ताल छ भने तिलिचो ताल छ भनेर यतिसम्म चाहिँ तपाईँले रारा फोक्सुन्डो र तिलिचोको जान्नुपर्छ है। रारा फोक्सुन्डो र तिलिचोको कुरा यो ट्याक्क एउटा फर्मेटमा तपाईँले यही पढ्नुपर्छ भन्ने छैन। आफूले एउटा राम्रो खालको फर्मेट तयार गर्यो भने पनि हुन्छ। र यो मैले किन यसरी भनेको भने कम्पेयरिङ टेबलमा पढेको कुरा छिट्टो मेमोरीमा आउँछ है। सिधै रारा मात्रै भन्यो भने त्यो मेमोरीमा आउँदैन।
तर तपाईको कम्पेयरिङ टेबलमा चाहिँ जब जे कुरालाई पनि यसलाई मात्रै हैन तपाईले हरेक कुरालाई कम्पेयरिङ टेबलमा पढ्ने बानीको विकास गर्नु होला। त्यो भयो भने के हुन्छ भने 3200 36 13 र 49 19 मिटर भन्यो भने यो एउटा भोले पनि यो दुईटा आइदिन्छ। त्यसले अर्को तेस्रो अप्सन तपाईलाई पत्ता लगाउनका निम्ति सजिलो हुन्छ। तर एउटै मात्रै घोक्नु हो भने त्यो नआइदिन सक्छ। त्यसैले हरेक कुराको धेरैवटा त्यही कुरा तपाईले सम्झिनु हो भने सजिलो हुन्छ। अब छेरोल्पाको कुरा गर्दा यो नेपालको सबैभन्दा ठुलो हिमताल हो। ठुलो हिमताल हो। यो नेपालको सबैभन्दा ठुलो हिमताल हो। यो दोलखा जिल्लामा अवस्थित छ। जिल्लाको कुरा गर्दा यो दोलखा जिल्लामा अवस्थित छ है। दोलखा जिल्लामा कति मिटर उचाइ अघि पनि मैले भने 4580 मिटरको उचाइमा छ है। 4580 मिटर उचाइमा चाहिँ छेरोल्पा हिमताल रहेको छ भने यसमा पानी कति छ भनेर अब अलिकति पानी यसको विशेषताको कुरा गर्दा पानी 8 करोड घनमिटर पानी 8 करोड घनमिटर पानी यसमा रहेको कुरा पत्ता लागेको छ भने बीचमा चाहिँ पानी बढी भएर फुट्ने भयो र यसले ठुलै बगौला जस्तो भएर यसलाई चाहिँ नेपाली सेनाको प्रयासमा यसबाट बाहिर पानी निकाल्ने काम पनि भएको थियो। अब यो हिमताल भनेको के हो भन्ने तपाईहरुलाई आउला। हिमताल भनेको हिउँ पग्लिएर अर्थात् त्यसको वरिपरि भएका हिमालको हिउँ पग्लिएर बनेको ताल हो भन्ने। अब तपाईहरुलाई लाग्ला अब सबै कुरा त ताल पढाएर भयो, ताल भनेकै के हो भन्ने लाग्ला। ताल भनेको भयो भने हामी यसरी सम्झिने, यो एउटा गोलो हेर्नुस्, यसको कतैबाट निकास भएको देख्नुहुन्छ छैन नि, यसमा कतैबाट पनि निकास भएको छैन हो। यो भनेको के हो भने चारैतिरबाट जमिनले घेरिएको छ है। चारैतिरबाट यो चारैतिरबाट जमिन छ हो। चारैतिरबाट जमिनले घेरिएको, बीचमा पानी भएको है। बीचमा पानी भएको स्थान चाहिँ ताल हो। चारैतिरबाट जमिनले घेरिएको र बीचमा पानी जम्मा भएको स्थललाई ताल भनेर भनिन्छ भन्ने कुरा पनि यसो सम्झना गर्ने है। यो त नसोध्ला, सोधिहाले पनि तपाईहरुले मिलाउन त मिलाउनुहुन्छ, तर चाहिँ कहिलेकाहीँ चाहिँ सम्झिने र कहिलेकाहीँ यो तालको कुरा गर्दा बयलजुरे ताल भनेको के हो भनेर पनि सोध्ने गर्छ है। बयलजुरे ताल भनेको कस्तो भने नदी बग्दै आयो, यो एउटा नदी बग्दै आयो र बीचमा यसले यो यहाँबाट बग्थ्यो तर बीचमा यसले यस्तो गर्यो, पुरै आफ्नो धार परिवर्तन गरेर यताबाट बग्यो र पछि फेरि यतैबाट बग्न थाल्यो तर यहाँ पानी जम्मा भएको भयो भने यस्तो नदी बग्दै गर्दा र धार परिवर्तन गर्ने बेलामा पानी जम्मा भएर बनेको ताल यसलाई बयलजुरे ताल भनेर भनिन्छ है। बयलजुरे ताल भनेर भनिन्छ। कहिलेकाहीँ बयलजुरे ताल भनेको के हो भने बयलजुरे ताल भनेको नदीले धार परिवर्तन गर्दा बनेर पानी जम्मा भएर बनेको ताललाई बयलजुरे ताल भनेर भनिन्छ भनेर सम्झिने। र यो नदीहरूको कुरा गर्दा नदीहरूले जहिले पनि तपाईको यस्तो भी आकारको सेपमा हुन्छन्। नदीहरू जहिले पनि यो खिँदै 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 यहाँको चट्यानहरू खिँदै गएर नदीहरूको आकार कस्तो हुन्छ भने माथि देख्दा तपाईले समतलदेखि नै तल पुग्दाखेरि यो भी आकार अर्थात् तल यस्तो खोचहरू बनेको हुन्छ। हरेक नदीको तलपट्टि यस्तो खोचहरू निर्माण भएको हुन्छ भनेर हामी खोचहरूको कुरा पनि सम्झिने है। र तालमा अर्को भनेको अब तपाईहरुले यसो टिप्ने विभिन्न जिल्लामा रहेका तालहरू र अलि महत्त्वपूर्ण हुने तालहरू मैले यहाँ सर तपाईलाई सोध्न सक्ने र जिल्ला सोध्न सक्ने तालहरू मैले यहाँ भनिदिन्छु है। सोध्न सक्ने र अलि महत्त्वपूर्ण मानेका टेबलमा धेरैवटा तालहरू छन्। तीमध्ये मलाई महत्त्वपूर्ण लागेका हुन्, फेरि सम्झिनु होला। यति पढे पुग्छ भनेर त्यति पढेर नजाने, त्यो कम्पलसरी पढ्ने। त्यो बाहेक पनि आफूले कोर्समा भएका अन्य कुराहरू पढ्ने। जस्तै अन्य महत्त्वपूर्ण तालको कुरा गर्दा है, तालमा नम्बर 1 झिलमिला। झिलमिला ताल कहाँ भन्यो भने कञ्चनपुर। झिलमिला ताल कञ्चनपुर है। घोडागढी ताल कैलाली। घोडागढी महत्त्वपूर्ण तालहरू अलि परीक्षाका निम्ति सम्भाव्य तालहरू घोडागढी ताल कैलाली। अर्को जगदुल्ला ताल ढोल्पा। जगदुल्ला ढोल्पा है। जगदुल्ला ताल ढोल्पा भनेर हामी जगदुल्ला ताल ढोल्पा।
त्यसपछि बुलबुले ताल सुर्खेत। सुर्खेत बुलबुले भन्ने गीत सुन्नुभयो कि सुन्नु भएन? बुलबुले सुर्खेत है, सुर्खेत। र यो कञ्चनपुरमा अर्को ताल भनेको रानी ताल पनि हुन्छ है, रानी ताल कञ्चनपुर। र त्यो रानी भन्यो भने कञ्चनपुर, राजा रानी भन्यो भने मोरङ, राजा रानी भन्यो भने मोरङ, मोरङमा छ है। त्यस्तै पनि अर्को जगदीशपुर ताल, जगदीशपुर कपिलवस्तु, जगदीशपुर कपिलवस्तु। र यहाँ जगदीशपुर मात्र होइन, जाखिरा भन्ने पनि छ, जाखिरा। यो पनि अलि महत्त्वपूर्ण मानिन्छ है, टेबलमा भएका मैले सिलेक्टेड गरेर तपाईँहरूलाई भनेको। जाखिरा र जगदीशपुर ताल कपिलवस्तु। अर्को गजेडी ताल, तपाईँहरूलाई लाग्ला ताल पनि गाँजा खान्छ भनेर, गजेडी ताल रूपन्देही है, लगेर फालिदियो भने खाइहाल्छ, गजेडी रूपन्देही। अर्को भनेको सत्यवती पाल्पा, सत्यवती पाल्पा। पञ्चासे, पञ्चासे भन्छ। पञ्चासे ताल कहाँ हो भन्दा कास्की स्याङ्जारा पर्वत, कास्की स्याङ्जारा पर्वतको सिमानामा पञ्चासे ताल छ। स्याङ्जारा पर्वतको सिमानामा पञ्चासे ताल रहेको छ भनेर, पञ्चासे ताल कास्की स्याङ्जारा पर्वतमा रहेको छ भनेर सम्झिने भने। अर्को इन्द्र सरोवर मकवानपुर, इन्द्र सरोवर मकवानपुर, मकवानपुर। यो इन्द्र सरोवरको कहिलेकाहीँ यो मानव निर्मित, नेपालको पहिलो मानव निर्मित ताल हो, मान्छेले बनाएको ताल है, मान्छेले नै बनाएको ताल हो यो इन्द्र सरोवर। र यो इन्द्र सरोवर तालबाट कुलेखानी जलविद्युत आयोजना पनि निकालिएको छ। त्यसैले यसको कहिलेकाहीँ क्षेत्रफल सोध्न सक्छ, त्यो 7 वर्ग किलोमिटर छ, किलोमिटर यो इन्द्र सरोवरको क्षेत्रफल छ। र यो 7 वर्ग किलोमिटर र 7 मिटरको, 7 वर्ग मिटरको एउटा कनेक्सन छ। 7 वर्ग मिटर भन्यो भने सगरमाथाको क्षेत्रफल चुचुरोको, र 7 वर्ग किलोमिटर भन्यो भने इन्द्र सरोवर तालको क्षेत्रफल भनेर त्यो 7 तपाईँहरूले कनेक्सनमा पढ्ने, 7 लाई। अर्को भनेको नादिवन ताल सर्लाही, नादिवन, नादिवन सर्लाही, सर्लाही नादिवन ताल भनेर सर्लाही जिल्लामा रहेको ताललाई नादिवन ताल भनेर भनिन्छ। त्यस्तै अरू टिप्नु होला, गोसाइकुण्ड, गोसाइकुण्ड रसुवा है, गोसाइकुण्ड रसुवा, गोसाइकुण्ड, भैरवकुण्ड, सूर्यकुण्ड, गोसाइकुण्ड, भैरवकुण्ड र सूर्यकुण्ड है। गोसाई, भैरव र सूर्य, गोसाई, भैरव र सूर्यकुण्ड, रसुवा है, रसुवा। त्यस्तै धनुष सागर, धनुष सागर धनुषा, धनुष सागर धनुषा भनेर, धनुष सागर धनुषा। माई पोखरी इलाम, माई पोखरी इलाम, इलाममा माई पोखरी रहेको छ। फेवा रूपा बेगनास, फेवा रूपा अनि बेगनास कास्की है, फेवा रूपा बेगनास कास्की। अनि यो 1000 तिर आयो, 20,000, 20,000 र 16,000 भन्यो भने चितवन, 16,000। अनि अर्को नन्दबाबुजू, नन्दबाबुजू चितवन भनेर हामी यो कुरा चाहिँ सम्झिने, चितवन है, नन्दबाबुजू चितवन भनेर, नन्दबाबुजू चाहिँ चितवन भनेर सम्झिने। यति कुरा मैले यो मुख्य भनेको, फेरि तपाईहरुले यति भनेको छ होला, अरु पनि सर हेर्ने, यो चाहिँ कम्पलसरी जानेर जाने। अलि बढी क्वेशन प्रभावित क्षेत्र यो हैन, क्वेशन आउने। र यहाँ एउटा टिमुरे ताल भनेर पनि सम्झिने, टिमुरे ताल, टिमुरे भनेको गुल्मी जिल्लामा छ। टिमुरे ताल गुल्मी जिल्लामा छ भने ठाडा दह भनेर अर्घाखाँची, अरु दहहरु पनि धेरै छन्। ठाडा दह अर्घाखाँची भनेर, ठाडा दहलाई अर्घाखाँची जिल्लामा रहेको दह हो भनेर हामी ठाडा दह अर्घाखाँची भनेर सम्झिने है। यति भनेको महत्त्वपूर्ण तालहरु हुन्। अब अरु चाहिँ गिरिदह, विष्टदह, शेखदह, त्यो दहहरुको पछाडी थर आए जस्तो लाग्यो भने त्यो जुम्ला हो। जुन दहको पछाडी यसो थर आयो, गिरी भने नि एउटा थर हो,
विष्ट भनेको नि एउटा थर हो र शेख भनेको नि एउटा थर हो। ती तीनटा थर आयो भने जुम्ला जिल्लामा रहेका तालहरू हुन् है। थर आउन बित्तिकै जुम्ला जिल्ला। अर्को ऋण मच्चे दह र पापकुण्ड भन्यो भने ऋण मच्चे पापकुण्ड र छायानाथ दह मुगु है। ऋण मच्चे पापकुण्ड र छायानाथ दह है। ऋण पाप र छाया यी तीनटा चाहिँ मुगु जिल्लामा रहेका हुन् भनेर सम्झिने। त्यस्तै साल्पा पोखरी भोजपुर जिल्लामा रहेको छ, साल्पा पोखरी भोजपुर। अर्को एउटा इलिम पोखरी भन्ने छ, नाम पनि सुन्दा चाहिँ अचम्म लाग्ने। इलिम पोखरी भन्ने लमजुङ जिल्लामा रहेको इलिम पोखरी ताल भनेर लमजुङ जिल्लामा इलिम पोखरी। गङ्गा जमुना कुण्ड भन्यो भने धादिङ है। गङ्गा जमुना कुण्ड भन्यो भने धादिङ जिल्लामा रहेको कुण्ड चाहिँ गङ्गा जमुना कुण्ड हो भनेर यतिसम्म चाहिँ तालमा तपाईँहरूले जान्नुपर्छ है। कहिलेकाहीँ तालको अरू एक्स्ट्रा भनेको यहाँ 2-3वटा मैले कुरा भन्छु। तालमा बैदाम ताल भनेर कुनलाई चिनिन्छ भन्छ है। बैदाम ताल भन्यो भने कुन हो? फेवा ताललाई बैदाम ताल भनिन्छ। र अर्को भनेको सोध्ने भनेको हर्पन खोला र मर्सी खोला कुन तालमा मिसिन्छन् भन्यो भने फेवा तालमा मिसिने हर्पन खोला र मर्सी खोला भन्ने 2वटा खोलाहरू छन् जुन फेवा तालमा मिसिन्छन्। र अर्को भनेको खत्याड खोला भन्ने छ, रारा तालबाट निस्किएको खत्याड खोला। खत्याड खोला है। खत्याड खोला रारा तालबाट निस्किएको खोला हो भनेर हामी सम्झिने। यसो सम्झिन कोसिस गरे जस्तो गर्ने है। अब कुरो आउँछ त्यसपछिको भनेको तपाईहरुलाई तालपछि झरना है। झरनामा के जान्ने भने झरनामा अरु धेरै कुरा तपाईहरु बोक्ने। मैले ठुलो अग्लो र नेपालको सबैभन्दा अग्लो र यसो महत्त्वपूर्ण झरना के हो भन्ने कुरा यसो चिनाउँछु मैले है। झरनाको कुरा गर्दा जीवन शर्माको गीत सुन्नु भएको छ कि छैन? झरनाको चिसो पानी भन्ने है। झरनाको चिसो पानी। यो झरना नेपालको सबैभन्दा अग्लो। झरनामा जान्नुपर्ने अग्लो कुन? त्यसो भए यो अग्लोमा नि 1 र 2 भनेर जान्ने। सबैभन्दा अग्लो र त्यसपछिको कुन भनेर अग्लो। र अग्लो मात्रै हैन, अग्लो स्थानमा रहेको कुन? अग्लो स्थानमा रहेको कुन भनेर अग्लो स्थानमा रहेको कुन भनेर पनि सम्झिने है। अग्लो स्थानमा यो पहिलो अग्लो स्थानमा रहेको झरना। अग्लो झरना पञ्चाल झरना। पञ्चाल झरना कहाँ भन्दा? कालीकोट जिल्ला। पञ्चाल झरना कालीकोट जिल्ला। कालीकोट जिल्ला र कति उचाइको भन्दा 381 मिटर। झरनामा उचाइ जान्नुपर्छ 381 मिटर भनेर यसरी। 1 नम्बर झरना भनेको पञ्चाल झरना कालीकोट जिल्ला र 381 मिटरको यसको उचाइ 381 मिटर अग्लो छ भनेर यो टक्का यसको अग्लाई यो 381 मिटर हो भनेर तपाईहरुले सम्झिने। अब दोस्रो ठुलो झरना भनेर यो पहिलाको पहिलो अहिले यसले फाल्दिएर दोस्रो भएको एउटा झरना छ। त्यसलाई पनि दोस्रो झरना भनेर कहिलेकाहीँ अपडेट नहुने, क्वेशनमा अपडेट भएनन् भने क्वेशन काट्न सक्छन्। त्यस्तो अवस्थामा दोस्रो झरना भनेको यातुङ झरना। यातुङ झरना अघि जस्तै जिल्ला कुन है, सिएनमा पर्ने जिल्ला कुन भन्दा तेह्रथुम है। तेह्रथुम जिल्ला र कति मिटर उचाइ भन्यो भने 365 मिटरको यसको उचाइ थियो। 365 मिटर यातुङ झरना तेह्रथुम 365 मिटर यो अग्लो थियो भनेर सम्झिने। अब सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन भन्ने कुरा आयो। यो भनेको अघि पनि मैले बोलेको थिएँ कता कता, सुलीगढ झरना। नामै हेर्दा काफी छ के। तपाईहरु यसो नाममा यसलाई अलिक क्रिटिकलले हेर्यो भने सुली भनेको सबैभन्दा अग्लो ठाउँ हो है। सुली भनेको अग्लो बनाउनेलाई सुली भनिन्छ हो। त्यो सुली भन्दा बित्तिकै अग्लो स्थान भनेर सम्झिन्छ। सुली भनेको अग्लो स्थान हो है। अग्लो स्थानमा त्यो जब मृत्युदण्ड दिनलाई नि सुली चढाउने भन्छ नि, अलि अग्लो स्थानमा राखेर टक्क मृत्युदण्ड दिइरहन्छ हुन्छ हो। त्यसैले सुली भनेको अग्लो हो भनेर हाम्रो कन्सेप्टमा त्यो राख्ने। र सुलीगढ यो कुन जिल्ला भन्यो भने डोल्पा जिल्ला। र अब अग्लो स्थान भनेपछि त समुद्र सतहबाट कति अग्लो भन्ने हुन्छ नि त
समुद्रबाट कति अग्लो समुद्र सतहदेखि भन्यो भने 36-13 मिटर उचाइमा 36-13 मिटर उचाइमा फोक्सुन्डो तालसँगै रहेको झरना हो है। 36-13 मिटर उचाइमा रहेको झरना हो भनेर हामी झरनामा यो दुईवटा पक्षहरू सम्झिन्छौँ। र अरू अब हामी सम्झिन पर्ने झरनाहरू के यो बाहेकका झरना भन्दा तपाईहरु के सम्झिने भने अब लागौँ अब आफ्नै छिमेकी जिल्ला अर्घाचीतिरबाट सुरु गरौँ हैन। एउटा तिलखुवा झरना है, तिलखुवा र शीतखोला, तिलखुवा र शीतखोला अर्घाखाँची जिल्लामा रहेको झरना है। तिलखुवा र शीतखोला अर्घाखाँची जिल्लामा रहेको झरना। त्यस्तै द्वारीखोला झरना भन्यो भने द्वारीखोला कहाँ हो? द्वारीखोला दैलेख है, द्वारीखोला दैलेख, ओडारी खोला उदयपुर, द्वारीखोला दैलेख, ओडारी खोला उदयपुर। त्यस्तै अर्को भनेको टिपताल झरना ताप्लेजुङ, टिपताल झरना ताप्लेजुङ, इलाम डाँडा ताप्लेजुङ है। टिपताल झरना, इलाम डाँडा ताप्लेजुङ है। ओडारी खोला उदयपुर, द्वारी खोला दैलेख। चेपे नदीको झरना मनाङ जिल्लामा, चेपे नदीको झरना मनाङ जिल्ला भनेर सम्झिने। चेपे नदी मनाङ जिल्लामा रहेको छ, चेपे नदीको झरना मनाङ जिल्ला भनेर हामी चेपे नदीलाई सम्झिने है। त्यस्तै सेती नदीको झरना भनेर बझाङ जिल्लामा रहेको झरना छ, सेती नदीको झरना बझाङ जिल्लामा। अर्को भनेको रूप्से झरना है, बेला बेला आउने गर्छ रूप्से मुस्ताङ कि म्याग्दी भनेर आउँछ। रूप्से झरना मुस्ताङ र म्याग्दी। अब कुन हो अप्सन भन्दा मैले भन्ने गरेको अप्सन मुस्ताङ हो है। किन मुस्ताङ हो भने यो रूप्से झरना यस्तो हो, यो सिमानामा भएको झरना हो। यता मुस्ताङ छ, झर्ने म्याग्दीमा हो। यसले यही भएर हामीलाई गाह्रो बनाइरहेछ है। मुस्ताङबाट उत्पत्ति भएको हुन्छ र म्याग्दीमा यो झरेको छ। त्यसैले तपाईलाई भने तपाईको स्थायी ठेगाना भन्नुहोस् भन्यो भने कहाँ भन्नुहुन्छ? आफू जहाँ जन्मेको र नागरिकता भएको ठाउँ भन्ने त हो नि। अब यसले पनि जहाँ जन्मियो त्यो कुरा पो यसको स्थायी ठेगाना हुन्छ हो। रूप्से झरनाको स्थायी ठेगाना के हो भन्दा मुस्ताङ हो। तर अब अप्सनमा के गर्यो? अप्सन काट्नेले त बुक हेरेर काट्ने हो। बुकमा मुस्ताङ इनकेस भेटेन र अरू सबै मुस्ताङ नराखिकन म्याग्दी अप्सन राखेर क्वेसन काट्यो भने यसको सही एन्सर म्याग्दी पनि हो। किन झरेको त फेरि म्याग्दीमा छ है। त्यसैले म्याग्दी र मुस्ताङ दुईटै दिएको अवस्थामा मुस्ताङ र म्याग्दी, मुस्ताङ नदिएर म्याग्दी दिएको अवस्थामा यसको एन्सर चाहिँ म्याग्दी हो भनेर रूप्से झरनाको चाहिँ म्याग्दी भनेर तपाईहरु सम्झिने है। रूप्से झरनाको र गंगा जमुना झरना चाहिँ धादिङ, गंगा जमुना धादिङ भनेर सम्झिने। त्यस्तै चाहिँ खरे र बैकुण्ठे झरना पाल्पा है, खरे र बैकुण्ठे झरना पाल्पा जिल्लामा रहेका झरना हुन्। खरे अनि बैकुण्ठे झरना पाल्पा जिल्लामा रहेका झरना हुन् भनेर हामी सम्झ्यौँ। यसो सम्झिन मन लाग्यो भने हैन, नत्र सम्झे जस्तो गरौँ। इक्जाममा फेरि सम्झे जस्तो गर्यो भने काम बिग्रिन्छ है। त्यसैले यो चाहिँ अलि महत्त्वपूर्ण मानिएका अन्य झरनाहरूको पनि मैले यहाँ कुरा गरेँ। अब अर्को भनेको तपाईहरुलाई भन्ज्याङ है। भन्ज्याङ चाहिँ भन्ज्याङको सर र मैले कुन जिल्लामा कुन भन्ज्याङ छन् भन्नेको अलिअलि यसो सूत्र भनिदिन्छु है। कुन जिल्लामा कुन भन्ज्याङ हो भन्ने कुराको सूत्र चाहिँ सर र मैले भनिदिन्छु। अब भन्ज्याङको सूत्र भन्दा के हो त भन्दा भन्ज्याङमा पहिलो भनेको ताप्लेजुङमा कुन कुन भन्ज्याङ छन् भनेर ताप्लेजुङबाट तपाईहरुले सम्झिने। ताप्लेजुङमा कुन भन्ज्याङहरू रहेका छन् भन्ने कुरा। भन्ज्याङहरूको कुरा गर्दा ताप्लेजुङमा रहेका भन्ज्याङहरू के हुन् भन्यो भने यसको फर्मुला झिङ्गा भन्ने खानु भएको छ कि छैन? झिङ्गा चाटिखा भनेर सम्झिने है। यो भन्ज्याङहरू भनेका ताप्लेजुङमा रहेका भन्ज्याङहरू। ताप्लेजुङमा रहेका भन्ज्याङहरू झिङ्गा चाटिखा है। झिङ्गा चाटिखा चाहिँ ताप्लेजुङमा रहेका भन्ज्याङहरू हुन्। अब झिङ्गा चाटिखा भनेको के हो भन्दा झीबाट झिन्साङ
घाबाट घाङ्ला, झीबाट झिन्साङ, घाबाट घाङ्ला भन्ज्याङ, चाबाट चाबुक भन्ज्याङ, टीबाट तिप्ताला भन्ज्याङ र खाबाट खाङ्ला भन्ज्याङ। यो भन्ज्याङहरूको नाम अलि गाह्रै छ। यो तिब्बतीतिर अलि तिब्बत छोएका भएर यिनीहरूको नामको प्रभाव उतैतिरको छ। झिन्साङ, झीबाट झिन्साङ, घाबाट घाङ्ला र चाबाट चाबुक, टीबाट तिप्ताला र खाबाट खाङ्ला भन्ज्याङ। ताप्लेजुङ झिङ्गा चाटी खाएको पुरा भनेको झिन्साङ, घाङ्ला, चाबुक, तिप्ताला र अर्को भनेको खाङ्ला भन्ज्याङ हो भनेर हामी सम्झिने। त्यसपछि भनेको अन्य महत्त्वपूर्ण भन्ज्याङहरूमा भाटभटिनी भन्ज्याङ शङ्खुवासभा, भाटभटिनी शङ्खुवासभा है, भाटभटिनी शङ्खुवासभा, भाटभटिनी शङ्खुवासभा। अर्को भनेको तपाईँले फाङफुङ, फाङफुङला भन्यो भने मुस्ताङ जिल्लामा रहेका झरना फाङफुङला। नाम्जा भन्ज्याङ मुगु है, नाम्जा भन्ज्याङ मुगु जिल्लामा रहेको भन्ज्याङ नाम्जा भन्ज्याङ मुगु। त्यस्तै टिङ्कर भन्ज्याङ दार्चुला है, टिङ्कर भन्ज्याङ दार्चुला। टिङ्कर भन्ज्याङ भन्यो भने दार्चुला जिल्लामा रहेका झरनाहरू हुन् टिङ्कर भन्ज्याङ भन्यो। उराई भन्ज्याङ भन्यो भने बझाङ है, उराई भन्ज्याङ भन्यो भने बझाङ भनेर हामी उराई भन्ज्याङ। नाङपा भन्ज्याङ सोलुखुम्बु, नाङपा भन्ज्याङ सोलुखुम्बु भनेर हामी सम्झिने भन्ज्याङहरूलाई भन्दै। अब आज चाहिँ तपाईँहरूलाई यो पाठमा चाहिँ आज भन्ज्याङसम्म ल्याएर मैले तपाईँहरूलाई भन्ज्याङमा नाकामा ल्याएर छोडिदिएँ है। अब यहाँसम्मको यात्रा तपाईँहरूलाई कस्तो लाग्यो? भन्ज्याङसम्मको यात्रा है, कहाँबाट नदीबाट ल्याएर भन्ज्याङसम्मको यात्रा सरसर्ती यसो आफूले पनि सम्झिन कोसिस गर्ने र त्यसलाई यसो पढ्न कोसिस गर्ने। र अब कसैले नयाँ रूपले हेर्दै हुनुहुन्थ्यो र मेरो अनुहार चिन्नु भएको थिएन भने म सुभाष चन्द्र अर्याल भन्ने है, सुभाष चन्द्र अर्याल है, सुभाष चन्द्र अर्याल भनेर सुभाष चन्द्र अर्याल हो है। मेरो नाम चाहिँ सुभाष चन्द्र अर्याल, एउटा सानो सरकारी जागिरी छु भन्दै आजलाई चाहिँ गुड बाई।